कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस युट्युब च्यानल ड्रीम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म क्लास 9 मा पढ्ने भाइ बहिनीहरुको लागि यो युनिट 4 मा जुन एउटा टेक्स्ट दिएको छ, यो लाइफ एन्ड डेथ जुन हाम्रो टपिक छ युनिट 4, त्यसमा दिएको एउटा टेक्स्ट डेथ इज अ फिक्सन को एक्सप्लेनेसन का साथसाथै यसै टेक्स्टसँग सम्बन्धित क्वेशनहरुको एन्सरहरुको बारेमा डिस्कस गर्न गइरहेको छु। यस भिडियोलाई भाइ बहिनीहरुले रेफरेन्सको रूपमा लिदिनु होला। आफ्नो पढाइलाई जुन थप सपोर्टको लागि पढाइलाई हेल्प गर्छ होला भन्ने मैले आशा राखेको छु यो भिडियोबाट पक्कै पनि। आउनुस् अब म भिडियो सुरु गर्छु। मैले अघि नै मेन्सन गरिसके लाइफ एन्ड डेथ जीवन र मृत्युसँग सम्बन्धित टेक्स्ट राखेको छ यो टेक्स्ट यो युनिटमा। त्यो भन्दा फर्स्टमा हामीलाई रिडिङ त्यो टेक्स्ट पढ्नु भन्दा अगाडि हामीलाई केही पिक्चरहरु दिएको छ। सो लुक एट दिस पिक्चर्स एन्ड डिस्कस भनेको छ। यु क्यान सी 4 different pictures and these 4 pictures they show 4 different situations है। यो चारवटा चाहिँ एकदम विभिन्न खालको सिचुएसनहरु देखाउने खालको पिक्चर छ। सो यसमा चाहिँ डेथ फ्युनरल भइरहेको छ, DEATH डेथ रिचुअल भइरहेको छ यसमा हैन। यु क्यान सी somebody has died and is going to be burnt हैन, उसलाई चाहिँ पोलिन जलाइन गइरहेको छ। हाम्रो चाहिँ स्पेशली अकर्डिङ टु हिन्दू ट्रेडिसन हैन, यस्तो किसिमको चाहिँ नि यो चितामा राखेर चाहिँ नि जलाउनको लागि प्रोसेस भइरहेको छ। यहाँ सेकेन्डमा चाहिँ एउटा यु क्यान सी अ यङ म्यान, he looks very sad हैन, sad देखिन्छ है। he is in agony, he is in pain, or he has some sort of problem, okay। and in next picture you can see some religious function is going to be held or is going to perform, okay। so they are going to perform some religious activity here. It looks like religious people. They are, I think they are all worshipping God or something else, okay। it's a different sort of picture. And here you see a man, she looks happy, yes, and she's having tea or something like. So these are 4 different situations, and we have to respond them according to the situations, okay। so here we also feel same sort of loss, okay। we feel sad, we feel gloomy, yes, and we have what a kind of deep so we also feel that we are in mourning, like the family members of the deceased one, okay। so we also feel like that we are mourning for the death of the person or closest one or nearest one. So here we also feel that a sense of worshipping like feeling comes to us, yes। we also remember, we also think of a God, yes। we also feel like we are also worshipping to the same God here। हामीलाई पनि त्यो गडलाई वर्शिप गरेको जस्तो किसिमको त्यो गड प्रति झुकाव हुन्छ हैन। यहाँ चाहिँ अब मान्छे मरेको छ, हामी पनि कुनै मान्छे आफ्नो मान्छे गुमाएको जस्तै किसिमको फिल हामी त्यहाँ गर्न सक्छौं। हामी पनि दुखी हुन्छौं यसमा है। we feel sad here, and here also we also feel agony of this person, yes। and if possible we give some sort of solace to him, we try to console him हैन, उलाई कन्सोल गर्न खोज्छौं, उलाई सोलेस गराउन खोज्छौं। उसको पेन र उसको माइजरीलाई हामी चाहिँ फिल गर्छौं। we also feel his pain, his agony, his misery, and here we also become happy here, okay। we also share our happiness because the person with whom we are talking looks happy, yes। see
looks very happy, she is in happy mood. In that situation we also feel we also share the same sort of happiness है हामी पनि त्यस्तै किसिमको ह्याप्पिनेस चाहिँ सेयर गर्छौँ अब यो भयो पिक्चरको बारेमा सोधेको छ र सेकेन्ड अब हाम्रो रिडिङ सुरु हुन्छ रिडिङ भन्दा अगाडि सो देयर आर सम स्टेटमेन्ट्स ओके सम क्वेशन्स आर गिवन हियर टु क्वेशन्स आर गिवन हियर सो फर्स्ट वान इज डेथ इज नट अपोजिट अफ लाइफ बट अ पार्ट अफ इट भनेको छ फर्स्टमा ओके इट्स अ कोटेसन बाई a philosopher so this is a quotation by Haruki Murakami Murakami है यो हारुकी मुराकामीको एउटा कोटेसन हो डेथ इज नट द अपोजिट अफ लाइफ बट अ पार्ट अफ लाइफ भनेको छ which is very much compatible to this text death is a fiction so this quotation is very much similar this applies very well in this situation in this text death is not opposite of life as we are assuming life when we are talking about life and death we without any doubt we think that life is just opposite of death but it is not so life is not just opposite of death okay so both of them living and dying okay both of them they are our part of our life okay so they go together okay so death and life they both of them they go together okay it's not a part it's a part of life okay so after we get birth then we are our journey is toward death okay so it's one dimension it's one aspect of our life to another okay so we are going one aspect of our life to another one path to another one direction to another one point to another our first point or the point of origin is life and the point of ending is death okay so death is not just opposite okay both of them they are essential part of our life okay so from the day you were born you are slowly dying exactly right okay this statement is 100% true okay so dying so living means also dying okay so we are dying when we are living we are also dying so we are also heading towards death okay so our ultimate destination is death okay so we are approaching nearer or we are going closer to the death okay so death dying so we are slowly dying it's obviously true okay हामी मरिरहेका छौं हामी चाहिँ फ्रम द डे यु आर बोर्न भनेको जन्मे जीवित भएदेखि हामी जन्मेदेखि हाम्रो यात्रा भनेको हाम्रो जर्नी भनेको मृत्युतर्फ हुन्छ डेथतर्फ हुन्छ हैन जबसम्म हामी डेथ हामीले चाहिँ फेस गर्दैनौं तबसम्म हाम्रो लाइफ अगाडि बढिरहन्छ र अन्त्य डेथमा आएर हाम्रो चाहिँ अन्त्य हुन्छ यसको मतलब डेथमा आएर हामी अन्त्य हुन्छ हाम्रो लाइफ सकिन्छ भन्नुको मतलब हामी डेथतिर हामी बिस्तारै हामी चाहिँ ट्राभल गर्दै छौं जर्नी हाम्रो चाहिँ त्यतातिरको जर्नी हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो अब डेथ इज अ फिक्सन भन्ने छ एउटा यो टपिकलाई बुझौं डेथ भनेको चाहिँ नि यसलाई हामी के गरौँ त इट्स अ काइन्ड इट्स the writer has already told us or the spiritual person or the yoga master Sadguru has already told us that death is a fiction death is a fiction so fiction here means it's unreal on real unreal or it's a invented one invented it's imaginary imaginary so the synonym for the death is given here a fiction death is a fiction it's a death both of them they are same they are imaginary okay death is imaginary fiction is also imaginative thing imaginary thing and death is also an imaginary thing it's invented it's unreal nobody has ever experienced death okay it's a once you face death once you died you can never come back to the world to the living world एक्चुअली मरिसकेपछि हामी जीवित संसारमा फेरि पुनः रिटर्न ब्याक हुन सक्दैनौं and even we cannot experience we cannot tell our experience of death okay
डेथको एक्सपिरियन्स हैन डेथ एक्सपिरियन्सलाई हामी फेरि लिभिङ वर्ल्डमा आएर त्यसलाई हामी एक्सप्लेन गर्न सक्दैनौँ त्यसलाई एक्सपिरियन्सलाई शेयर गर्न सक्दैनौँ सो नो वान हेज सिन इट कसैले पनि देखेको छैन है इट्स नट ट्रु इट्स नट फ्याक्ट सो इट्स फिक्सन इट्स अ फिक्सन इट्स अनरियल हैन यो अर्थमा डेथलाई चाहिँ नि फिक्सनको रूपमा लिएको छ किनभने डेथलाई कसैले पनि अनुभव गर्न सकेको छैन कसैले पनि देखेको छैन र कोही पनि छैन जसले डेथको बारेमा एक्सप्लेन गर्न सकोस् डेथ यो हो मैले डेथ भोगेर आएको छु मैले डेथ फेस गरेको छु मैले डेथको एक्सपिरियन्स गरेको छु भनेर भन्ने अहिलेसम्म कोही पनि छैन सो द्याट इज वाइ इट इज जस्ट ओन्ली अ फिक्सन ओके सो अब हामी प्याराग्राफ के टेक्स्ट पढ्छौँ यो टेक्स्टमा के कुरा लेखेको छ त्यसलाई हामी बुझ्ने कोसिस गर्दछौँ Did you ever see somebody who actually died and came back? हामीले कसै मरेको त हामी धेरै देखेका छौँ हैन हाम्रो लाइफमा हामी धेरै मान्छेहरू मरेको देखेका छौँ we have seen lots of people that died but we have never seen anybody returning back from death डेथबाट फिर्ता आएको मरेर चाहिँ नि जीवित भएको मान्छे हामीले अहिलेसम्म पनि यति घण्टा मरे यति समय मरे यति महिना मरे यति मिनेटमा मरे भनेर चाहिँ नि त्यो मरिसकेर त्यसको अनुभव बताउने सो कोही पनि हामीले अहिलेसम्म देखेका छैनौँ है सो we have never seen somebody who died and returned back again okay so no there may be near death experience there may be हुन सक्ला हैन नियर डेथ एक्सपिरियन्स हुन सक्ला झनै मृत्यु फेस गरेको झनै मृत्यु भएको अथवा झनै मृत्युको मुखमा पुगेको भन्ने कुराहरू हामी सुन्छौँ नियर डेथको मान्छेले कुराहरू गर्छन् तर नियर डेथको मिनिङ यो होइन कि हामीसँग डेथकै अनुभव भयो डेथको एक्सपिरियन्स त भएको छैन नियर पुगेको नियर पुग्नु भनेको डेथ अनुभव गर्नु होइन मृत्युको अनुभव गर्नु होइन सो नियर हुँदैमा नियर डेथ एक्सपिरियन्स हुँदैमा डेथलाई डिफाइन गर्न सकिँदैन डेथलाई एक्सप्लेन गर्न सकिँदैन डेथ एक्सपिरियन्सलाई एक्चुअली फिल गर्न सकिँदैन है सो नियर हुँदैमा चाहिँ डेथ एक्सपिरियन्स हो भनेर भन्नु पनि भ्रम हो है इट्स जस्ट ओन्ली अ फिक्सन नियर इज नट गुड इनफ र नियर भनेको नजिक हुनु भनेको त्यति फर्स्ट के भन्छ एक्चुअल इन्फर्मेसन पाउनु पनि होइन एक्चुअल फिल गर्नु पनि होइन सो एक्चुअली हामीले फिल गर्न सक्दैनौँ क्या नियर कुनै चिजको नजिक बस्दैमा त्यो चिजलाई हामीले फिल गर्न सक्छौँ भन्ने होइन है सो त्यो फिल गर्नलाई हामी चाहिँ त्यसलाई टच गर्नुपर्छ हैन त्यसलाई छुनुपर्छ त्यसलाई चाहिँ अब के गर्नुपर्छ अनुभव गर्नु पर्यो हामीले के नजिक हुँदैमा हुँदैन नियर वाटर इज नट एज गुड इनफ एज वाटर भनेको छ इजन्ट इट हो नि पानी नजिक हुँदैमा हामीलाई पानी के हो भन्ने थाहा हुँदैन पानीको अनुभूति पानीको अनुभव लिनलाई पानीलाई एक्सपिरियन्स गर्नलाई सो पानीलाई हामीले टच गर्नुपर्छ हैन सो सम पिपल हेभ नियरली डाइड द्याट इज नट गुड इनफ र यो झन्डै मरेको भन्ने जुन कुराहरू गर्छन् हैन जुन कुराहरू सुनिन्छ त्यो वास्तवमा त्यो त्यति के भन्छ राइट छैन यो कुरा हैन त्यति गुड इनफ छैन अब हेरौँ सो यु हेभ नट एक्सपिरियन्स्ड इट यु हेभ नट सिन इट अर नर यु हेभ ह्याड अ फर्स्ट ह्यान्ड एक्सपिरियन्स न त हामीले यसलाई देखेका नै छौँ एक्सपिरियन्स गरेका छैनौँ देखेका पनि छैनौँ र कसैबाट हामीले यसको बारेमा फर्स्ट ह्यान्ड इन्फर्मेसन पनि प्राप्त गरेका छैनौँ यसको अर्थ डेथ भनेको चाहिँ नि हामीले चाहिँ देखेका छैनौँ डेथलाई हामीले एक्सपिरियन्स गरेका छैनौँ डेथ त्यसकारण इट्स नट रियल इट्स जस्ट अ फ्याक्ट इमेजिनरी थिङ है यो चाहिँ एउटा कल्पना गरिएको कुरा हो है काल्पनिक डेथ भनेको के हो भनेर कसैले भन्छ भने जस्ट इज सेयिङ समथिङ इमेजिनरी imaginative things he is talking about some imaginary things है he is not actually talking us about death उले डेथ के बारेमा हामीलाई भनिरहेको हुन सक्दैन किनभने डेथलाई देखिँदैन न देखिन्छ न अनुभव गर्न सकिन्छ न कसैले यसलाई चाहिँ अनुभव गरेर भन्न सक्छ सो फ्रम वेयर डिड यु गेट दिस आइडिया देयर इज समथिङ कल्ड डेथ र मृत्यु छ भन्ने कुरा हामीले यो आइडिया कहाँबाट पायौं त हैन कसरी हामीले भन्न सक्छौं कि त्यहाँ मृत्यु छ डेथ छ भनेर so many people they talk about death there are so many philosophers there are so many spiritual persons there are so many great figures that talk about death but actually they don't have any idea about death they are also ignorant if somebody tells us that he has experienced or he has knowledge about death he is ignorant है कसैले यदि हामीलाई मृत्युको बारेमा भन्दैछ मृत्यु के हो भनेर एक्सप्लेन गर्दैछ भने त्यो भ्रम हो त्यो मान्छे इग्नोरेन्ट हो भनेर हामीले बुझ्नु पर्यो he doesn't know what death is a fiction created by ignorant
पिपल है यो चाहिँ एउटा कथा हो जो चाहिँ नि अज्ञान मान्छेहरुले चाहिँ नि अनजान मान्छे अज्ञान मान्छे नबुझेका मान्छेहरुले क्रिएट गरेको एउटा चाहिँ नि कथा एउटा चाहिँ नि फिक्सन मात्रै हो डेथ भनेको डेथ इज द क्रिएसन अफ पिपल हु लिभ देयर लाइव्स इन टोटल अवेयरनेस अनअवेयरनेसमा भएका मान्छेहरुले क्रिएट गरेको एउटा क्रिएसन मात्रै हो है अनजान अज्ञान हैन मान्छेहरुले चाहिँ नि सृजना गरेको एउटा चाहिँ नि एउटा जस्ट एउटा सृजना गरेको चीज मात्रै हो डेथ भनेको एक्चुअली डेथ रियलमा छैन देयर इज ओन्ली लाइफ मात्रै छ लाइफ एन्ड लाइफ अलोन है मुभिङ फ्रम one dimension to another dimension to another एउटा साइडबाट एउटा पक्षबाट एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ भइरहेको हैन मुभ भइरहेको हुन्छ यो लाइफ भनेको कहिले कता पुग्छ कहिले के हुन्छ कहिले के भोग्नुपर्छ सो एउटा एस्पेक्टबाट अर्को एस्पेक्टमा जुन ट्राभलिङ गर्ने मुभिङ गर्ने हो लाइफ भनेको है तर डेथ भन्ने चीज चाहिँ एक्चुअली एक्जिस्ट छैन सी व्हाट यु कल एज लाइफ राइट नाउ द प्रोसेस अफ लाइफ यु क्यान अल्सो रिफर टु इट टु एज डेथ तर लाइफलाई हामीले डेथ पनि भनेर रिफर गर्न सक्छौं किनभने यु क्यान से आई एम लिभिङ राइट नाउ अर यु क्यान से आई एम डाइङ राइट नाउ सो लिभिङ राइट नाउ भन्नु र डाइङ राइट नाउ भन्नु सेम हो किन डाइङ हाम्रो लिभिङ भनेको हामी जीवित रहनु भनेको हामी मृत्युतिर हामी जानु हो हैन हामीले मृत्यु हाम्रो गन्तव्य हो हाम्रो डेस्टिनेसन हो भने हामी मर्दै पनि छौं है हामी बाँच्दै छौं भने हामी मर्दै पनि छौं त्यो कुरा बुझ्नु पर्यो एक्चुअली फ्रम द डे यु आर बर्न यु आर स्लोली डाइङ हामी बिस्तारै मर्दै छौं है हामी चाहिँ बिस्तारै चाहिँ हाम्रो गन्तव्य तिर हामी चाहिँ गइराछौं सो वान डे द प्रोसेस विल बी कम्प्लिट र जब त्यो दिन त्यो गन्तव्य पूरा हुन्छ जब त्यो गन्तव्यमा हामी पुग्छौं अनि हाम्रो मृत्यु हुन्छ तर मृत्यु के हो हामी भन्न सक्दैनौं मृत्यु त हुन्छ तर मृत्यु के हो त हैन मृत्युलाई कसैले पनि एक्सप्लेन गर्न सक्दैन राइट नाउ इट इज अन द वे यु मे बी थिंकिङ यु आर गोइङ टु मेनी प्लेसेस हामी चाहिँ आफ्नो बाटोमा छौं हामी आफ्नो प्रोसेसमा छौं हामी जीवन जिउने प्रक्रियामा छौं बाँचिरहेका छौं र विभिन्न ठाउँहरुमा हामी घुम्छौं हैन एज फार एज योर बडी इज कन्सर्न विदाउट अ मोमेन्ट्स डिस्ट्र्याक्सन इट इज गोइङ स्ट्रेट टु द ग्रेभ नो नाउ वेयर else nowhere else isn't it र तर हाम्रो फिलोसफिकल लेभलमा चाहिँ हामीले कुरा गर्ने हो भने हाम्रो गन्तव्य हाम्रो डेस्टिनेसन भनेको हामी यता जान्छौं यता भौतारिन्छौं तर जता गए पनि हाम्रो स्ट्रेट वे भनेको चाहिँ हाम्रो चिहान हो हाम्रो ग्रेभ हो हाम्रो चाहिँ टम्ब हो हाम्रो सेमेट्री हो हामी चिहानतिर गइराछौं हामी हाम्रो ग्रेभतिर हामी गइराछौं है हाम्रो बाटो त्यो हो So death is okay or not okay? Death ठीक छ अथवा ठीक छैन हैन so even this kind of questions which are coming up are silly के is it death okay or not okay death okay छ मृत्यु ठीक छ अथवा छैन भनेर सोध्नु नै एउटा चाहिँ के हो त मूर्खपन हो हैन मूर्खाइ हो मूर्खपूर्ण क्वेशन हो यो because whether you say it is okay or not okay anyway you will die तर तिमीले ओके भन अथवा नभन डेथलाई ठीक छ भन अथवा ठीक छैन भन तिमीले एक दिन मर्नु पर्ने हुन्छ you will die one day so whether you say it is okay or not okay anyway you will die every moment you are playing between life and death र हाम्रो खेल भनेको जीवन र मृत्युको बीचको हो हैन हाम्रो लाइफ र डेथ को बीचमा हामीले चाहिँ जुन हामी प्ले गरिरहेका छौं इन्जोय गरिरहेका छौं तर अल्टिमेटली हाम्रो चाहिँ अन्तिम बिन्दु भनेको हाम्रो डेथ हो and life and death actually it is so this inhalation and exhalation inhalation र exhalation श्वास लिने श्वास फेर्ने हैन यसलाई पनि लाइफ र डेथ को रूपमा भन्न बुझ्न सकिन्छ यो इनहेल लाइफ ह्यापन्ड श्वास लिन्छ जीवन हुन्छ श्वास फेरिन्छ श्वास रोकिन्छ र जुन श्वासलाई कन्टिन्यू रोके भइन्छ अनि फेरि इनहेल गरिदैन त्यसपछि डेथ हुन्छ त्यसपछि मृत्यु हुन्छ isn't it you exhale and did not inhale again जब तिमी एक्सहेल गरेर फेरि तिमीले इनहेल गरेन भने there is death isn't it see every moment in yoga we say inhalation is life even in yoga मा पनि के भनेको छ inhalation is life and exhalation is death you exhale and if you do not take in the next inhalation it dislodges you from your body तिमीलाई चाहिँ के गर्छ तिम्रो बडीबाट के गर्छ डिसलज गर्छ रिमुभ गर्छ है डेथले so you so fragile isn't it एकदम fragile छ it's very weak it's easily destroyed okay so your life is easily destroyed isn't it so something so fragile
is the basis of your existence here. Death is walking with you every step. Very beautiful line. Death is walking with you every step. प्रत्येक क्षण हामी मृत्यु बोकेर हिँडिरहेका हुन्छौँ. हामी सँगसँगै मृत्यु पनि सँगसँगै हिँडिरहेको हुन्छ. इट इज सो क्लोज अल द टाइम. हामीलाई पछ्याइरहेको छ. इट्स लाइक स्याडो. डेथ इज लाइक आवर स्याडो. देयर इज नथिङ रङ विथ डेथ. इट हेज टु ह्यापन. डेथ, देयर इज नथिङ रङ. डेथको विषयमा केही रङ कुरा केही पनि छैन. यो हुन्छ. इट हेज टु ह्यापन ओन्ली बिकज देयर इज डेथ, देयर इज लाइफ है. द डेथ भएर नै लाइफ भएको. इफ देयर इज नो डेथ, देयर इज नो लाइफ. So you need to understand that the moment you are born, you have a death sentence. के कुरा बुझ्न जरुरी छ भने जब हामी जन्मिन्छौँ, जब हाम्रो जन्म हुन्छ त्यो सँगसँगै हामीले हाम्रो मृत्यु डेथ सेन्टेन्स हैन, डेथ सेन्टेन्स पनि हामीले सँगसँगै लिएर आएका हुन्छौँ हैन. मृत्यु दण्ड भन्छ. सो when, where and how is the only question. र कहाँ कसरी हुन्छ, कसरी त्यो डेथ एचिभ हुन्छ त्यो चाहिँ थाहा हुँदैन. तर डेथ भनेको चिज चाहिँ हामी जन्म सँगसँगै हामीले लिएर आएका छौँ. बट यु आर अन डेथ रो. योर डेथ इज कन्फर्म. डेथ निश्चित छ, मृत्यु निश्चित छ. इजन्ट इट. वी डु नट नो वेदर यु विल गेट एजुकेटेड अर नट. तिमी एजुकेटेड हौ अथवा नहौ. वी डु नट नो वेदर यु विल गेट म्यारिड अर नट. तिमी विवाहित हौ या नहौ. वी डोन्ट नो वेदर यु विल नो जोय अर नट. अर वी डु नट नो वेदर यु विल नो माइजरी अर नट हैन. तिमीलाई दुःख थाहा होस् या नहोस्, तिमीलाई सुख थाहा होस् या नहोस् हैन, तिमी एक दिन मर्छौ. वी नो वान डे यु विल डाई. हामी एक दिन मर्नेछौँ. द्याट वान थिङ इज ग्यारेन्टेड. यो सर्टेन छ. यो चाहिँ नि ग्यारेन्टेड छ हैन. यो चाहिँ नि एकदम शाश्वत सत्य हो. डेथ इज स्योर. This whole fear of death has come simply because you have no idea what is it. र हाम्रो मनमा जब हामी मृत्युको हामी भय हुन्छ, हामीलाई मृत्युको डर हुन्छ, हामी मृत्युदेखि हामी डराइरहेछौँ नबुझेर हो. बिकज यु हेभ नो आइडिया वाट इट इज. डेथ के हो हामीलाई थाहा छैन. त्यस कारण हामी डेथबाट हामी भागिरहेछौँ. हामीलाई मृत्युदेखि हामीलाई डर लागिरहन्छ. सो you have formed ideas about everything, just about everything, but it does not matter what ideas you have formed about life when you are confronted with the moment of the death. है, हामीले चाहिँ नि लाइफको बारेमा विभिन्न किसिमको आइडियाहरू फर्म गरेका छौँ. इट डजन्ट म्याटर what ideas you have formed about life when you are confronted with the moment of death. You really do nothing, anything. है, लाइफको बारेमा जति थाहा हुन सक्छ, जति पनि थाहा छ, तर डेथको केसमा हामीलाई के पनि थाहा छैन. मृत्युको बारेमा हामीलाई के पनि थाहा हुँदैन. इट्स अननोन. द्याट इज वान स्पेस अफ लाइफ विच हेज रिमेन्ड अनकरप्टेड बाई ह्युमन माइन्ड. र त्यो नै एउटा यस्तो आस्पेक्ट हो हाम्रो जीवनको मानव जगतमा. त्यो नै एउटा डेथ नै एउटा यस्तो चिज छ जुन अहिलेसम्म करप्ट हुन सकेको छैन. यो अहिलेसम्म अनकरप्टेड छ. यसलाई चाहिँ नि यसको एचिभमा मान्छेले यसलाई एचिभ गर्न सकेको छैन. यसमा योसँग प्ले गर्न सकेको छैन. यसबाट योसँग खेलबाड गर्न सकेको छैन. सो एभ्रिथिङ एल्स वी हेभ करप्टेड, इजन्ट इट. हामीले सारा चिजलाई हामीले भ्रष्ट पारिसक्यौँ एक्सेप्ट डेथ. डेथ बाहेक वाट एभर वाज सपोज टु बी स्याक्रेड, अल थिङ्स आर ह्युजली करप्टेड. है, जुन पवित्र चिजहरू भनेर जुन चिनिएका छन् ती सारा चिजहरू चाहिँ करप्टेड भइसक्यो. जस्तै लभ करप्टेड भइसकेको छ, रिलेसनसिप करप्टेड भइसकेको छ, गड, डिभिनिटी, एभ्रिथिङ दे हेभ करप्टेड एन्ड ट्विस्टेड विथ विच एभर वे दे वान्ट. डेथ इज वान थिङ द्याट आर स्टिल clueless about, though a lot of people would like to talk authoritatively about it. मान्छेले यसलाई जाने बुझे जस्तो गरी कुरा गर्छन्, यसको बारेमा चाहिँ नि लेक्चर दिन्छन्, बोल्छन् हैन. तर वास्तवमा they know they are going to go to heaven. They are dead sure about it. If they are so sure, I don't see what they are waiting for. र मान्छेहरू मरेपछि स्वर्ग जाने कुराहरू गर्छन्. यदि उनीहरू साँच्चै नै स्वर्ग जान्छन् भने यो धरतीमा यिनीहरू किन अहिले चाहिँ नि वेटिङ के को लागि पर्खेर बस्दैछन् त हैन. दे हेभ टु हरी अप, दे हेभ टु गो फास्ट. दे आर डुइङ एभ्रिथिङ नट टु गो टु हेभन. तर हेभन भन्छन् हैन, डेथपछि मृत्युपछि स्वर्गमा पुगिन्छ भनेर मान्छेले कुराकानी गर्छन्. तर यदि दे आर डुइङ एभ्रिथिङ, तर तैपनि उनीहरू चाहिँ नजाने, सकेसम्म जान नपरोस्, मृत्यु नहोस् भनेर चाहिँ त्यसको लागि विभिन्न कामहरू गर्दैछन्. कसरी मरिँदैन, कसरी लामो समयसम्म बाँचिन्छ हैन. सो दे डु एभ्रिथिङ नट टु गो टु हेभन. वाइ हैन. यदि त्यो स्वर्ग हो भने
किन त हतार गर्दैनन् त मान्छेहरू? वाइ? इफ यु आर सो स्योर यु आर गोइङ टु बी टु अ वन्डरफुल प्लेस, यदि यो स्वर्ग हेभन भनेको यदि साँच्चै नै वन्डरफुल प्लेस हो भने किन मान्छेहरू जान आतुर गर्दैनन् त? अ बेटर प्लेस देन दिस एन्ड देन यु मस्ट हरी अप, बट बिकज यु आर नट स्योर यु टक। तर हामी जान डराउँछौँ, मर्न डराउँछौँ, किन त हामी स्योर छैनौँ यो स्वर्गमा पुगिन्छ के हो त्यो केही पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। सो यु आर नट स्योर 100% वेदर यु विल गो, वाट विल ह्यापन टु यु, जस्ट टु सोलेस योर सेल्फ। मात्र आफूलाई चाहिँ त्यो डेथलाई एक्सेप्ट गर्नको लागि, सोलेस गर्नको लागि मात्र हामीले यो कुरा गरिरहेछौँ। सो जस्ट टु बी एबल टु साइकोलोजिकली ह्यान्डल लाइफ, क्या लाइफलाई ह्यान्डल गर्नको लागि, हैन, डेथको भयलाई कम गर्नको लागि। सो यु क्रिएट अल दिस थिङ्स, बट इसेन्सियली द भेरी आइडिया अफ डेथ हेज कम टु यु बिकज पिपुल हेभ टकिङ अबाउट इट विदाउट नोइङ। मान्छेहरू नजाने पनि मान्छेले मृत्युको बारेमा कुरा गरिरहेछौँ है। र त्यसो भएको हुनाले हाम्रो माइन्डमा पनि, हामीले पनि, हाम्रो मनमा पनि यो चाहिँ नि डेथको आइडिया आउँछ, किन हामी त्यही सुनिरहेको हुन्छौँ, मान्छेले त्यही डेथको कुरा गरिरहेको हुन्छन् हैन। सो अदरवाइज इफ योर सोसाइटिज डिड नट टक अर स्पिक अबाउट इट यु वुड जस्ट नो द वे यु आर राइट नाउ एन्ड योर प्रेजेन्ट एक्जिस्टेन्स इज नट पर्मानेन्ट। र प्रेजेन्ट एक्जिस्टेन्स पर्मानेन्ट छैन भन्ने कुरा चाहिँ यदि हामीले यो कुरा नसुन्ने हो भने हामी त्यसलाई इजी रूपमा लिन्थ्यौँ। सो द्याट यु वुड नट नो बट यु वुड नट ह्याभ एनी अदर आइडियाज अबाउट इट, इभन नाउ यु डु नट ह्याभ एनी आइडिया अबाउट इट, यु इमेजिन द्याट यु ह्याभ। ओके, सो यो एक्सपर्ट चाहिँ नि एक्सेप्ट फ्रम लाइफ एन्ड डेथ इन वान ब्रेथ भन्ने चाहिँ टेक्स्टबाट सिकेको सद्गुरुको। अब हाम्रो यसमा केही क्वेसनहरू दिएको छ। A thing that is imagined भनेको छ, find the words from the text that have the following meanings भनेको छ। सो a thing that is imagined भनेको इट्स अ फिक्सन, इमेजिन कल्पना गरिएको चिजलाई हामी फिक्सन भन्छौँ, इट इज फिक्सन। सेकेन्डमा छ अ वे अफ लुकिङ एट समथिङ, हैन, कुनै चिजमा हेर्ने एउटा तरिका, इट्स अ डाइमेन्सन, डिमेन्सन, DIMEN DIMEN, dimension, DIMEN, SION, dimension। अर्को छ टु फोर्स somebody to live, dislodge, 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 dislodge। dislodge, LODGE। okay, faced somebody so that you could not avoid, confronted, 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 it's confronted है। सो रातो हाम्रो बुकमा चाहिँ नि रेड कलरमा चाहिँ नि दिएको छ यहाँको वर्डहरू, confronted। त्यस्तै गरी टु मेक somebody feel better, solace, SOLAC, solace। अब सेकेन्ड क्वेसन छ बी, blank with the appropriate words, the death is it's a fiction created by human mind, ultimately we are moving straight to the grave, हामी ग्रेभ तिर गइरहेछौँ, हाम्रो चिहानतिर हाम्रो यात्रा। according to the speaker death is guaranteed, GUARANTED, it's guaranteed, death is guaranteed। okay, guaranteed, double E र चाहिँ। human beings have corrupted, CORRUPTED, corrupted everything and they have twisted it whichever way they want। C नम्बरमा क्वेसनहरु दिएको छ, according to the speaker there is only life, how भनेको छ because death भनेको के हो त, death is a FICTION or death is invented, INVENTED, invented or imaginary, IMAGINARY हैन। so according to the speaker there is only life because death is a fiction, death is invented or death is an imaginary thing। according to the speaker what is life, a life means it's a
सो एन्सर अब हामीले यहाँ विभिन्न यहाँ लाइफको बारेमा डेथको बारेमा धेरै कुराहरू गरेको छ एन्सरहरू विभिन्न किसिमको एन्सरहरू हामीले यहाँ लेख्न सक्छौँ त्यस्तै गरी मैले चाहिँ के गरेको छु भने इट्स अ स्ट्रेट इट इज अ straight journey to the graveyard. Why is there nothing wrong with death? Because there is nothing wrong with death because death is guaranteed. Death is GUARANTED or death is certain. CERTAIN, certain. It is certain. It has to happen. Why do we fear death? Okay, so because we don't have any idea about it. Okay, so we fear death because we don't have any idea about it. Why do people have an idea of death? Okay, because they are ignorant. They have an idea of death because they are ignorant, IGNORANT, or unaware about death or it. ओके, अब यिनीहरू चाहिँ एन्सर भयो। भाइ बहिनीहरूले आफै लेख्ने कोसिस गर्नु होला राम्रोसँग। यसरी भिडियो मात्रै हेरेर पनि हुँदैन, कपी कलम लिएर किताब अगाडि राखेर आफैले पनि यसरी लेख्ने कोसिस गर्नुपर्छ अनि मात्रै इम्प्रुभ हुन्छ। प्रायःजसो गाउँ अलि ग्रामीण साइडतिरको अलि गभर्नमेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूको चाहिँ इङ्ग्लिस अलि कमजोरी हुन्छ, त्यसको लागि मेहनत बढी गर्नुपर्ने हुन्छ। मलाई चाहिँ नि आशा छ यो भिडियोले पक्कै पनि भाइ बहिनीहरूलाई केही न केही सहयोग गरेको हुनुपर्दछ। च्यानललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।